दशला काण्ड के हो तपाईँलाई म भन्छु। त्यो चाहिँ के हो भन्दा दशला काण्ड सबैले जान्न चाहनु भएको थियो, अस्ति हिजो मैले यता पोस्ट गरेको थिएँ। पोस्ट गर्दाखेरि चाहिँ के हो त्यो दशलाको के भयो र त्यो सबैको एउटा प्रतिक्रिया थियो कि सबै जान्न चाहने। त्यो चाहिँ के हो भन्दा तपाईँलाई म ठ्याक्कै भन्छु। त्यो अस्ति हाम्रो कतिलाई थाहा छ होला, सायद मैले पोस्ट पनि गरेको थिएँ, हाम्रो गाउँपालिकामा चाहिँ एउटा नमुना युवा संसद अभ्यास कार्यक्रम भन्ने एउटा कार्यक्रम भएको थियो त्यहाँ गाउँपालिकामा। त्यसको आयोजक चाहिँ स्वयं गाउँपालिका थियो है। त्यसको लागि चाहिँ 10 लाख रुपियाँ छुट्टिया रहेछ पैसा, त्यो कार्यक्रमको लागि 10 लाख रुपियाँ छुट्याएको, त्यो पैसा छुट्याएको। तर त्यहाँ हामीलाई कहिले पनि यो कुरा भनिएन कि यो कार्यक्रमको लागि चाहिँ यति रुपियाँ आशा भाइ बहिनी हो, यति रुपियाँ चाहिँ व्यवस्थापन खर्च हुन्छ, यो बचेको पैसा चाहिँ यो ठाउँमा लगानी लगाउनु पर्छ है हामीले भनेर त्यो चाहिँ हामीलाई कहिले पनि भनिएन। अब त्यो किन भनेको थाहा छैन हामीलाई है। त्यसपछि चाहिँ अब हामीलाई त अब केटा होइन, त्यो चाहिँ थाहा थिएन हामीलाई। अनि हामी चाहिँ अब जे जे भयो त्यहाँ अब अलिकति भट्टासट्टा दियो, अब खाना खाना नास्ता दिएको थियो हामीलाई। अब त्यसरी चाहिँ हामी घर आएको, अनि अब झुट्टै झुट्टै हुन्छ नि, अब बिस्तारै आज भोलि गएर थाहा भइदियो भने त 10 लाख रुपियाँ चाहिँ छुट्याएको छ भने थाहा भयो। अनि पछि मैले अब सम्बन्धित त्यहाँका अडसिज्यूलाई, पालिका अडसिज्यूलाई सोधेको थिएँ, अडसिज्यू त्यो अस्ति कार्यक्रमको लागि चाहिँ कति रुपियाँ छुट्याए भनेको थिएँ। अनि उहाँले 10 लाख रुपियाँ भन्नुभयो। अनि मैले के भने त्यसो भए त्यो 10 लाख रुपियाँबाट त्यो कति खर्च भयो, त्यो बचाएको पैसा चाहिँ हामी युवाहरूलाई दिनु पर्यो। हामी चाहिँ अब एउटा अस्ति युवा सञ्जाल गठन पनि भएको छ, त्यो सञ्जालले एउटा काम के गर्छौँ भनेको थिएँ। अनि अब त्यो उहाँले दिनु पनि पर्थ्यो कि हामीले, किनभने हामी युवाहरूले चाहिँ कस्तो काम गर्थ्यो त होइन, त्यो पैसाले त्यो बचाएको पैसाले अब सायद समथिङ 7 लाख त मिनिमम बच्यो होला, त्यति त पक्कै पनि बच्यो होला, धेरैमा 3 लाखभन्दा धेरै खर्च भएको छ होला, त्यति बच्यो होला। त्यो पैसा दिएपछि हामीले हाम्रो तरिकाले काम गर्थ्यौँ कि हामी युवाहरूले पनि, अब कसरी गर्थ्यौँ त्यो काम प्रभावकारी हुन्थ्यो कि हुन्थेन, हामी युवाहरूले चाहिँ कुन तरिकाले गर्थ्यो त्यो उहाँले वाच गर्नुहुन्थ्यो, उहाँले हाम्रो मूल्याङ्कन गर्नुहुन्थ्यो, उहाँले चाहिँ त्यो दिने कुरो गर्नु भएन कि। अडसिज्यूले के भन्नुभयो, उता शाखादेखि हामीलाई हिसाब दिएको छैन भन्नुभयो। अनि मैले शाखाले सोधेँ, त्यहाँको शाखा शिक्षा शाखा परास कविराज धामी सर, त्यहाँको सायद व्यवस्थापन उहाँले गर्नुभएको थियो। अनि उहाँलाई मैले सोधेँ, सर अस्तिको पैसा कतै लगाइसक्नु भएर कतै खर्च भइसक्यो भने? अनि उहाँले प्रतिक्रिया दिनु भएन है। त्यसपछि फेरि भने मैले, सर त्यो अस्तिको पैसा कति खर्च भएको छ, कति बचत छ, हामीलाई हिसाब दिनु न भने। अनि उहाँले सिधा ब्लक गर्नुभयो है। त्योमा ठिक छ, त्यो ब्लक गरेर मलाई दुःख छैन, अब उहाँको आफ्नो व्यक्तिगत स्वतन्त्र कुरा हो, उहाँले मलाई ब्लक गर्न सक्नुहुन्छ, त्यसमा मेरो ताको दुःखै छैन। मात्र यति के हो कि उहाँ एउटा त्यो पालिका कर्मचारीको नाताले, त्यो कुर्सीको नाताले, त्यहाँ हामीले बुझ्न पाउनु त हाम्रो अधिकार कुरा हो नि, हाम्रो मनालको युवाहरूले बुझ्न पाउनु भने त हाम्रो अधिकार कुरा हो नि। हामीले सोधेको प्रश्नको उहाँले स्पष्टीकरण दिने कि नदिने, जवाब दिए हुने कि नहुने भन्ने हो कि, उहाँले चाहिँ स्पष्टीकरण दिनु भएन। त्यही भएर चाहिँ त्यो पैसा चाहिँ अब हामी खोजिरहेछौँ, त्यो पैसाको चाहिँ त्यो बजेटको चाहिँ स्पष्टीकरण हुनुपर्छ। र यसरी रहेछ कि भ्रष्टाचार त्यहाँनिर भयो नि त, अब 10 लाख रुपियाँ छुट्याएर छ, 10 लाखमा 3.5 लाख रुपियाँ जतिको त्यहाँनिर खर्च भयो, अरू पैसा त सायद गोजी भरेर नि त गोजी, त्यो चाहिँ अब हुन दिन्न हामी कुनाहरूमा पनि। त्यो पैसाको चाहिँ हाम्रो जसरी पनि हिसाब चाहिन्छ नै, त्यो हामी कुनाहरूमा पनि छोड्दैनौँ। र अर्को कुरा, अस्ति तपाईँहरूले भन्नुभएको थियो त्यहाँ तेह्र गाउँसभामा, यहाँ मनेरका युवाहरू चाहिँ अलिकति त सामाजिक सञ्जालमा सक्रिय भयो, अलिकति हुने नहुने लेखलाए, अब भन्नुभएको थियो सबैले, तपाईँको जनप्रतिनिधिलाई सम्पूर्ण कर्म त्यहाँका कर्मचारीहरूले भन्नुभएको थियो कि हामीले तल तराईतिर जाने नाक मुखै छैन, त्यहाँ गयो भने हामीलाई चाहिँ तिमीहरूले के काम गरेछ र तिमीहरूका त्यहाँका युवाहरूले यस्तो लेख्छन् भन्नुभएको थियो हो, यस्तो कारणले लेख्छन् तपाईँहरू, जसले तपाईँहरूले अहिले व्यवहार देखाएन पनि तुच्छ व्यवहार हो, यस्तो कारण चाहिँ लेख्छन् क्या। त्यही भएर चाहिँ तपाईँहरूले अलिकति विचार गर्नुहोला, यस्ता कुराहरूमा ध्यान दिनुहोला। तपाईँहरू हामीहरू तपाईँहरूभन्दा उमेर एकदम सानो होला, तर हामीले दिएको सल्लाह सुझाव पनि केही कुराहरू तपाईँले मन गरेर जानुहोला त्यो। त्यही भएर त्यसको हामीलाई हिसाब चाहिँ जसरी पनि चाहिन्छ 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 नै, हामी खोज्छौँ पनि, त्यो स्पष्टीकरण तपाईँले दिइहाल्नु होला जति सक्दो चाँडो। यदि त्यसको स्पष्टीकरण आएन भने हामी युवाहरू सल्लाह भइसकेको छ, हामीले सिधा पालिका आउने हो, त्यसपछि चाहिँ हामी उतातिर हिसाब गरौँला।